हम लिखिए पढ़े थे हम, मतलब एक्चुअली याद कराओ CM5 मेरे रूटिंग को कोड CMP हो थी मेरे, मतलब चीनी अच्छा की चैन था है ना है। मुझे कहाँ पढ़ा रखे, पढ़ा रखे कहाँ पुगे से मैं समझाऊ करे। नाइट्रो कंपाउंड्स सके सके नाइट्रो कंपाउंड्स अमाइन्स को बेसिक नेचर सम्म भयो कि आज पढ्ने भनेर त आयुष तिमीहरूको क्लासमा बोल्न दिँदाखेरि के हुन्छ, हल्ला हुन्छ कि हुँदैन? हल्ला हुन्छ ल अमाइन्सको आज त्यसो भए स्पेसल रियाक्सन्सहरू लेख त, टेस्ट अफ अमाइन्स भनेर लेख हेडिङमै। मैले पहिला पढाउँदा त्यो क्लासमा त 500 जना भन्दा बढी विद्यार्थी हुन्थ्यो, अहिले त 362 मा झरेछ नि त यार, के भयो? सब फिजिकलमा गए ल, बेसिक स्ट्रेन्थ पछाडि सिधै अमाइन्स के भने त्यो आयुष बुझिन्न मैले है, नसुन अब पढ्दै जाउँ। फिजिकलमा गए केही छैन, फिजिकल भन्दा अनलाइनै ठिक छ है अहिलेलाई, तिमीहरू अनलाइनमै बसेर पढ आनन्दले पढ्न पाइ नि घरमा होइन ल। राम्रो पढ्ने विद्यार्थीलाई त फिजिकल र अनलाइनमा केही फरकै छैन नि, अनलाइन पनि राम्रो छ नि। अँ बेसिक पछाडि मैले पहिला सँगसँगै टेस्टलाई पढाउन थालेको, अनि त्यस पछाडि बल्ल लास्टमा प्रिपरेसन पढाइदिन्छु कि, टेस्ट पछाडि बल्ल प्रिपरेसन अब मान्छ है। फिजिकलमा क्वेसन दिनु भएको छ अरे, यता चाहिँ खै क्वेसन नै पास छैन भनेको छ ल, ओके म यो कुरा तिम्रो कुरा आज सरलाई भनिदिइहाल्छु, क्वेसन चाहिँ हरेक दिन क्वेसन चाहिँ हाम्रो नेमको फेसबुक पेजमा अपलोड गरिदिनु भनेर भनिदिन्छु है त म ल, त्यति चाहिँ म भनिदिन सक्छु। फिजिकललाई क्वेसन दिनुभयो अनलाइनलाई दिनु भएन भनेर चिन्ता मानेको छ होइन आयुष, ओके ल तिम्रो कुरा आज सुनवाई हुन्छ, म सरलाई भनिदिइहाल्छु ल, ओके ल, ओके टेस्ट अफ माइन्ड्समा सबभन्दा फर्स्टमा लेख क्वाड त सुरु भएको छैन है, क्वाड अब सुरु हुन्छ नेक्स्ट सन्डेबाट, करुणेश कुमार तिवारी नेक्स्ट सन्डेबाट क्वाड सुरु हुन्छ। क्वाड भनेको फिजिकल हुँदैन अनलाइन मात्रै हुन्छ, र क्वाड गर्ने नै अनलाइन हो सबैजनाले, त्यही भएर ढुक्क हुनु। र उसले भनेको क्वेसन चाहिँ यो क्लास टेस्टवाला क्वेसन हो, त्यो क्लास टेस्टवाला क्वेसन चाहिँ किताबमा पनि छन्, तिमी किताबैबाट हेरे पनि हुन्छ, तर विद्यार्थीले क्लास टेस्टवाला क्वेसन हामीले पाएनौँ भनेको कारणले गर्दा तिमीहरूको ग्रुपमा या नेमको फेसबुक ग्रुपमा हाल्दिन म लगाइदिन्छु। क्वाड भनेर त तिमीहरूलाई छुटाउने कुरै हुँदैन, क्वाड त सबभन्दा स्पेसल पार्ट हो नि त, क्वाड त हामी क्लासमा यहीँ गराउँछौँ। अब सन्डेबाट सुरु हुन्छ क्वाड, तिमीहरूलाई हरेक दिन राति क्वाड हुन्छ, बिहान हुँदैन, राति क्वाड हुन्छ, राति मजाले क्वाडमा बस्ने। अनि सरी ए वृष्टिले त क्वा जिओसी होइन र सर भन्छ, जिओसी त सकिएर नि कहाँ पुगिसक्यो हामी, अब जिओसी भन्दैछ, कार्बोजाले यसरी सकिएर नाइट्रो कम्पाउन्ड पढेर भइसक्यो। ल हरेक दिन एउटा मात्रै क्वाड हुने आयुष, यदि चाँडै क्वाड सुरु भनेर भनेछ टेन्सन नलिनु है, क्वाड एउटा मात्रै हुन्छ। ल टेस्ट अफ अमाइन्समा जाऊ, नम्बर फर्स्टमा कार्बिल अमाइन रियाक्सन, कार्बिल अमाइन रियाक्सन कार्बिल अमाइन रिएक्सन ओके ल, धेरै मक्ख नपारेर प्रशान्त दास युआर माई फेभरेट टिचर अफ नेम सर भनेको छ, मलाई मक्ख पारेको होला, मलाई मक्ख पारेर केही फाइदा छैन, तिमीले नाम निकालेको दिन मलाई लड्डु लिएर आएपछि युआर यु विल बी माई फेभरेट स्टुडेन्ट है, नाम निकालेर लड्डु लिएर सर युआर माई फेभरेट टिचर भनेर त लड्डु खाएको दिन भन्यो भने बल्ल प्रशान्तले सबैलाई त्यही भन्छ भनेर यहाँ अर्कोले आयुष लेखिसकेको छ है, ल ठिक छ, मैले भने नि
तिमी ओके आई मे बी युर फेभरेट टिचर्स बट यु विल बी माई फेभरेट स्टुडेन्ट्स कहिले भन्दाखेरि नाम निकालेर लड्डु ल्याएर लड्डु ल्याएको दिनमा मात्रै यु विल बी माई फेभरेट स्टुडेन्ट्स है त प्रशान्त ओके नट ओन्ली प्रशान्त एभ्रीबडी विल बी माई फेभरेट स्टुडेन्ट्स ल सो अब त्यस्तो तिमीले अरू क्वेसन नसोध ल मलाई अब मोड्युलको क्वेसन सल्भ हुने हो क्वाडमा भनेको छ नयाँ नयाँ क्वेसन आउँछ नि क्वाडमा कहाँ मोड्युलको मात्रै आउँछ सबै कुरा फेसबुकमा जानकारी हुन्छ अहिले पढ्न सुरु गर्ने ओके क्वाडको बारेमा केही पनि क्वेसन नगर्नु कार्बिल अमाइन रिएक्सन गिभन ओन्ली बाई प्राइमेरी अमाइन्स सबभन्दा स्पेसल पोइन्ट only by 1 degree amines 2 degree ra 3 degree amine le 3 degree amines do not give this reaction gives this reaction 2 degree ra 3 degree amine le reaction didain hai offensive smelling carbylamine or isocyanates offensive smelling carbylamine or isocyanates are formed offensive smelling carbylamine or isocyanates are formed CCl2 very special point dichlorocarbene bhancha lai dichlorocarbene is obtained as reaction intermediate dichlorocarbene is obtained as reaction intermediate hey CCl2 bhaneko dichlorocarbene is obtained as reaction intermediate RnS2 bhaneko primary amines ho just like chloroform sang reaction garnu in presence of alcoholic NaOH or KOH je rakhe pani huncha heat garnu RnC bhaneko alkyl isocyanide plus maile Na rakhe ta NaCl plus H2O RnC भनेको के रहेछ अल्काइल आइसोसाइनाइड और कार्बिल अमाइन पनि भन्छ यसलाई अनि C6H5NH2 एनिलिन लाई पनि CHCl3 क्लोरोफॉर्म सँग रिएक्शन गर्नु इन प्रेजेन्स अफ अल्कोहोलिक NaOH और KOH यसले के दिन्छ C6H5NC plus NaCl plus H2O एलिफेटिक र एरोमेटिक दुईटैले दिन्छ है सबैजनाले थाहा पाउनु पर्यो एलिफेटिक र एरोमेटिक दुईटैले दिने हो यो रिएक्सन ओके कार्बिलामाइन टेस्ट गट इट एभ्रीबडी ल नम्बर टूमा जाऊ पुरानो स्लाइडको स्क्रिनसट लिइहाल है लास्टमा अहिले स्क्रिनसट चाहिने जतिले ल अहिले चाहिँ मैले जुमको युज गरेको कि स्क्रिनसट लिनलाई सहिलो हुने भएर आयुष अर्को पेजमा पढाउनु न भनेको थियो जिगज्याग टिचर आएर नोट पनि बिचबिचमा भइरहेछ भनेछ ओके हो र त्यस्तो त नहुनुपर्ने यो खास है त्यो चाहिँ गाह्रो काम हो सुभाष शर्मा ओके ठिक छ नम्बर टूमा जाउँ रिएक्सन विथ कार्बन डाइसल्फाइड CS2 यो पनि ओन्ली बाई प्राइमेरी अमाइन्स हो only by kun amines re by 1 degree amines
यो पनि 1 डिग्री अमाइन्स को मात्र रिएक्शन हो ओन्ली बाय 1 डिग्री अमाइन्स है बुझ्यो नि ओन्ली बाय प्राइमरी अमाइन्स आर NH2 लाई CH2 कार्बन डाइसल्फाइड सँग रिएक्शन गर्ने इन प्रेजेन्स अफ HgCl2 अब टप कलर H2S निकाल दो बाकी के रहे आर NCS प्लस H2S बाकी रहे आर NCS भनेको के हो अल्काइल आइसो थायो साइनेट एन अगाडि आयो भने आइसो अगाडि जोड्ने है एस आयो भने थायो भन्ने तिमीलाई थाहा छ नि अल्काइल आइसो थायो साइनेटको स्मेल चाहिँ मस्टर्ड ओइलको जस्तो आउँछ मस्टर्ड ओइल स्मेल आउँछ यसको त्यही भएर यसलाई के भन्ने थाहा छ अल्सो कल्ड हफमेन्स मस्टर्ड ओइल रिएक्सन भन्छ यसलाई हफमेन्स मस्टर्ड ओइल रिएक्सन भनेको यही हो मस्टर्ड ओइल रिएक्सन भनेको यसैलाई है त कार्बन डाइसल्फाइडसँगको रिएक्सनलाई हफमेन्स मस्टर्ड ओइल रिएक्सन भन्छ यो कुन अमाइनले मात्रै दिने अरे प्राइमेरी अमाइन्सले मात्रै हफमेन्स मस्टर्ड ओइल रिएक्सन भनेको यही हो कार्बन डाइसल्फाइडसँगको रिएक्सनलाई हफमेन्स मस्टर्ड ओइल रिएक्सन भनिन्छ है कुन अमाइनले दिने कुन अमाइनले दिने हो यो इभन ओन्ली बाई प्राइमेरी अमाइन्स गिभन ओन्ली बाई प्राइमेरी अमाइन्स ओके हफमेन्स मस्टर्ड ओइल रिएक्सन इज गिभन ओन्ली बाई प्राइमेरीमा एलिफेटिक एरोमेटिक सबैले दिन्छ है सबैले दिन्छ एरोमेटिक अमाइन्सको रिएक्सन चाहिँ अर्कै तरिकाको हुन्छ है खासमा एरोमेटिक अमाइन्सको पनि गर्न मन लाग्छ बाबु ल म सिकाइदिन्छु है एरोमेटिक अमाइनले पनि दिन्छ तर अलिक फरक तरिकाको हुन्छ है यस्तो हुन्छ अरे त एनिलिनको रिएक्सन चाहिँ कार्बन डाइसल्फाइडसँग NH2 है यो एच लेखेको है मैले ले कार्बन डाइसल्फाइडसँग एस डबल बोन्ड सी डबल बोन्ड एससँग रिएक्सन चाहिँ यसरी गर्छ दुईवटा मलिकुलले गर्छ र यसले के बनाउँछ C6S5 NH यहाँ के आयो ए सी यहाँ के आयो एस यस्तो पो आयो अरे यसको नाम के भन्न सक्छ तिमीले मलाई सबैले भन त सी डबल बोन्ड ओ NH2 भनेको के हो युरिया हो होइन यो त युरिया हो युरियामा यो ओ हटाएर एस राख्यो भने यसको नाम के हुन्छ नि थायो युरिया हुन्छ है यसलाई थायो युरिया भन्छ होइन एस आयो भने ओ आयो भने युरिया भन्यो भने एस आयो भने थायो युरिया हुन्छ अनि यो एचको ठाउँमा फिनाइल राख्यो भने नि फिनाइल थायो युरिया भयो यहाँ पनि फिनाइल राख्यो भने नि डाई फिनाइल थायो युरिया यसलाई के भनेर भन त डाई फिनाइल थायो युरिया भनेको यही हो अनि यो र यो कम्पाउन्ड एउटै हो कि हेर त यसलाई हामी भन्छौँ डाई फिनाइल थायो युरिया डाई फिनाइल थायो युरियालाई चाहिँ हामी इट इज युज एज अ एक्सिलेरेटर ड्युरिङ भल्कनाइजेसन अफ रबर भल्कनाइजेसन अफ रबर भनेर थाहा छ एक्सिलेटर युज ड्युरिङ भल्कनाइजेसन अफ रबर भनेको रबरलाई 3-5% सल्फर अर यो सल्फर कम्पाउन्ड लाइक यो था डाइफिनाइल थायुरियाहरूसँग हिट गर्यो भने रबर एकदमै स्ट्रङ हुन्छ है बुझ्यौ नि रबर एकदमै स्ट्रङ हुन्छ त यो रबरको स्ट्रेन्थ बढाउने फेनोमेनलाई भल्कनाइजेसन भन्छ कुरा बुझ्यौ एरोमेटिकले चाहिँ आयुष यसरी दिन्छ एरोमेटिकको चाहिँ हाम्रो प्लस टूको कोर्समा छैन त्यही भएर मैले छोडिदिनु खोजेको थिएँ तिमीले सोधेको भएर मात्रै लेखेँ तिमीले प्लस टूको कोर्समा भएको चाहिँ यो एलिफेटिक मात्रै हो यो चाहिँ जान्नै पऱ्यो अगाडिको छोडिदेऊ बरु एरोमेटिक चाहिँ छोडिदेऊ नो टेन्सन तर एलिफेटिक चाहिँ झुक्केर पनि नबिर्सनु है एलिफेटिकको चाहिँ हफमेन्स मस्टर्ड ओइल रिएक्सन चाहिँ नबिर्सनु यो डाइफिनाइल थायुरिया चाहिँ बिर्से पनि हुन्छ सम्झ्यो भने राम्रो नसम्झ्यो भने छोडिदेऊ ल स्क्रिनसट लिइहाल है ट्याक्क लास्टमा नेक्स्टमा जाऊ नम्बर थर्डमा
रिएक्शन विथ फोस्जिन, फोस्जिन सँगको रिएक्शन. फोस्जिनसँग कुन अमाइनले रिएक्सन गर्छ? यो पनि ओन्ली बाई प्राइमेरी अमाइन छ. नेमको मोड्युलमा यो मिस्टेक लेखा छ है, करेक्सन गर्नुपर्छ है तिमीहरूले, आफै गर है. नेमको मोड्युलको त्यसलाई सेकेन्डरी अमाइन्स लेखा छ कता कता, क्वेसनमा छ, थ्योरीमा त छैन. ओन्ली गिभन बाई वान डिग्री अमाइन्ससँग यसले रिएक्सन गर्छ, के बनाउँछ? आरएनएस2ले हेर त, यो वान डिग्री अमाइनले फोस्जिन भनेको थाहा छ त तिमीहरूलाई, सिओसिएल2लाई फोस्जिन भन्छ, कार्बोनाइल क्लोराइड भन्छ होइन. कार्बोनाइल क्लोराइडसँग हिट गर्यो भने अब के निक्लिन्छ? एचसिएल निक्लिन्छ र बाँकी के रह्यो? आर एन सिओ. आरएनसिओ भनेको के हो नि? अल्काइल आइसो थायो. आरएनसिओ भनेको अल्काइल आइसो थायो साइनेट भन्छ है. आरएनसिओ भनेको चाहिँ अल्काइल आइसो थायो साइनेट, अल्काइल आइसो थायो साइनेट है, अल्काइल आइसो थायो साइनेट याद गर्नु. सिएन भनेको साइनाइड, एनसी भनेको आइसो साइनाइड, सिएनओ भन्यो भने साइनेट, एनसिओ भन्यो भने आइसो साइनेट. ए सरी मैले यहाँ मिस्टेक लेखेँ है, अलिकति सरी. हेर त यहाँ मैले के लेखेँ, अल्काइल आइसो साइनेट मात्रै लेख्नु पऱ्यो है, थायो पनि भएछ कि. अल्काइल आइसो साइनेट, यो एनसिओ भनेको आइसो साइनेट, र सिएनएस भयो भने चाहिँ थायो साइनेट, एनसिएस भयो भने आइसो थायो साइनेट. कुरा बुझ्यौ है? ल बुझ्यौ कि बुझेन है त? साइनाइड आइसो साइनाइड, साइनेट आइसो साइनेट, थायो साइनेट आइसो थायो साइनेट, यसरी सम्झिनु पऱ्यो है त. ल जस्तै हेर त, हेरेर एउटा मिथाइल अमाइनको रिएक्सन लेख, सिएस थ्री एनएस टू लेखेँ मैले, हेर त लाई सिओसिएल टू फोस्जिनसँग हिट गऱ्यो भने यहाँबाट पनि यसरी नै एचसिएल निकालिदिनु सबैजनाले, र के भन्छ भने त सिएस थ्री एनसिओ भन्छ. सिएस थ्री एनसिओ भनेको के हो नि? मिथाइल आइसो साइनेट. यसलाई के भन्छ अरे भने त मिथाइल आइसो साइनेट, यसलाई हामी भन्छौँ मिथाइल आइसो साइनेट है. मिथाइल आइसोसाइनेटलाई हामी सर्टकटमा एमआइसी ग्यास पनि भन्छौँ. एमआइसी ग्यासलाई स्पेसल नाम छ यसको, के थाहा छ तिमीहरूलाई? भोपाल ग्यास. यही ग्यास स्प्रेड भएर लिक भएर इन्डियाको भोपाल भन्ने ठाउँमा धेरैजना मान्छे मरेको थियो कि. भोपाल ग्यास ट्रेजेडी भनेर सम्झिन्छ यसलाई. भोपाल ग्यास ट्रेजेडी इज ड्यु टु मिथाइल आइसोसाइनेट विच इज अप्टेन बाई द रियाक्सन्स अफ कुन अमाइन भनेर सोधेको छ इन्ट्रान्सको बुक क्वेसनमा. त्यहाँ नेमको मोड्युलमा चाहिँ सेकेन्डरी अमाइन्स लेखाएको छ, तिमीले आन्सर सेकेन्डरी अमाइन्स भन्ने कि प्राइमेरी अमाइन्स भन्ने भनेर त. भोपाल ग्यास कुन अमाइनबाट बन्दो रहेछ, प्राइमेरी कि सेकेन्डरी? भन्दा प्राइमेरी अमाइन्स. भोपाल ग्यास ट्रेजेडी इज कज्ड बाई मिथाइल आइसोसाइनेट विच इज अप्टेन बाई द रियाक्सन अफ प्राइमेरी अमाइन्स एन्ड फोस्जिन भनेर छ. विच अप्टेन बाई द रियाक्सन्स अफ प्राइमेरी अमाइन्स एन्ड फोस्जिन याद गर्नु पऱ्यो सबैजना है, भोपाल ग्यासको बारेमा सम्झिनु. ल नेक्स्टमा जाऊ, अब नेक्स्ट रिएक्सनमा जाऊ, एसाइलेसन रिएक्सन. असाइलेसन रिएक्सन कसरी गर्ने होला एसाइलेसन? एसाइलेसन भनेको रिएक्सन विथ एसिड क्लोराइड एन्ड रिएक्सन विथ सरी एसिड क्लोराइड और एसिड एनहाइड्राइड इज एसाइलेसन. नंबर ए में हेरा था प्राइमरी अमाइनले कसरी रिएक्शन गर्छ,
RCOCl ले प्राइमरी अमाइन सँग रिएक्शन गरे भने यहाँबाट एसिड निक्लिन्छ अनि के बनाउँछ RCO NHR यसलाई के भन्ने एन अल्काइल अमाइड एन अल्काइल अमाइड बुझ्यौ प्राइमरी अमाइनलाई के बनाउँछ एन अल्काइल अमाइड बनाउँछ बुझ्यौ नि एन अल्काइल अमाइड एसिटानिलाइड होइन यो एन अल्काइल अमाइड बनायो सेकेन्डरी अमाइनले के बनाउँछ होला भन त आरसिओसिएललाई सेकेन्डरी अमाइनसँग रिएक्सन गर्न सक्छ कि सक्दैन सेकेन्डरी अमाइनसँग रिएक्सन गर्न सकिन्छ नि हेर त यसले के दिन्छ आरसिओ एन आर आर यसलाई के भन्ने एन कमा एन डाइ अल्काइल एन कमा एन डाइ अल्काइल अमाइड सेकेन्डरी अमाइनले के भन्ने रहेछ भन त एन कमा एन डाइ अल्काइल अमाइड बनाउने रहेछ है सेकेन्डरी अमाइनले एन कमा एन डाइ अल्काइल अमाइड बनाउने रहेछ र नम्बर बी भयो नम्बर सीमा टर्सरी अमाइनले आर सी डबल बोन्ड ओ सिएललाई टर्सरी अमाइनसँग रिएक्सन गर्यो भने त हाइड्रोजनै छैन हाइड्रोजनै नभएपछि रिएक्सन गर्छ गर्दैन टर्सरी अमाइनले नो रिएक्सन भनेर सम्झिनु पर्यो है त टर्सरी अमाइनले नो रिएक्सन प्राइमरी अमाइनले एन अल्काइल अमाइड सेकेन्डरी अमाइनले एन एन डाइ अल्काइल अमाइड टर्सरी अमाइनले नो रिएक्सन यसरी याद गर्नु पर्यो सबैजनाले अब यहाँसम्म त बुझ्दैछौ कुराकानी होइन ओके अब हेर यदि मैले एसिटाइलेसन गरेँ भने एसाइलेसन नगरेर एसिटाइलेसन गरेँ भने एसिटाइलेसन गर्नु पऱ्यो भने CH3CL युज गर्नु पऱ्यो यसलाई मैले एनिलिनसँग एसिटाइलेसन गरेँ भने अथवा एरोमेटिक कम्पाउन्डसँग एसिटाइलेसन गरेँ भने एरोमेटिक कम्पाउन्डसँग एसिटाइलेसन गर्दाखेरि चाहिँ पाइरिडिन बेसको प्रेजेन्समा गर्नुपर्छ तिमीहरूले यो क्लास टुवेल्भमा भेरी भेरी इम्पोर्टेन्ट भनेर पढ्या हो हेर त पाइरिडिन बेसको प्रेजेन्समा एसिटाइलेसन गर्दाखेरि प्रोडक्ट बनाउने तरिकामा त कुनै टेन्सनै छैन CH3CO NH अनि C6H5 भन्छ यसलाई के भन्ने होला एनफिनाइल इथेनामाइडलाई कमनली के भन्ने अरे एसिटानिलाइड भनेको यही हो बल्ल बाबु है अघिदेखि तिमीले भनेको एसिटानिलाइड हो अनि यो एसिटानिलाइड बनाउने रिएक्सनलाई हामीले के को रूपमा युज गर्छौँ प्रोटेक्सन अफ NH2 फङ्सनल ग्रुप एनिलिन फङ्सनल ग्रुपको प्रोटेक्सनको लागि यो रिएक्सन युज गर्ने गर्छौँ एनिलिनलाई नाइट्रेसन गर्नुभन्दा अगाडि प्रोटेक्सन गर्नुपर्छ नि हो कसरी गर्ने हो प्रोटेक्सन भन्यो नि यसरी गर्ने एनिलिनलाई नाइट्रेसन गर्नुभन्दा अगाडि हामीले प्रोटेक्सन गर्छौँ यसरी भयो ल पछाडिको स्लाइड भन्छ यार अझै जयन्ती सिंह जयन्ती अलिक छिटेर गर है पछाडिको भनेको अहिले लास्टको हो भने म एकचोटि लास्टमा सरेर देखाइदिन्छु ए जस्ट अगाडिको मात्रै भने कपी गरेर छिट्टो अहिले छुट्यो भने चाहिँ लास्टमा फेरि हामी सबै एकचोटि सरेर त रिभाइज गरिदिन्छु नि म भोपाल ग्यास भनेको चाहिँ मिथाइल आइसोसाइनेट हो विच इज प्रिपेयर्ड बाई द रियाक्सन्स अफ सेकेन्डरी अमाइन्स एन्ड फोस्जिन भोपाल ग्यास है बाबु ल नेक्स्टमा जाऊ अब लास्ट अझै हेर त बेन्जोइलेसन गर्नु पऱ्यो भने बेन्जोइलेसन गर्नु पऱ्यो भने चाहिँ यसलाई बेन्जोइल क्लोराइड युज गर्नुपर्छ है एसाइलेसनकै टाइप हो यो बेन्जोइलेसन भन्ने पनि बेन्जोइल क्लोराइड युज गर्ने बेन्जोइल क्लोराइडलाई चाहिँ हामीले एक्टिभ हाइड्रोजन भएको कम्पाउन्ड जस्तै एनिलिनहरूसँग रिएक्सन गर्यो भने
र याद गर्नु बेन्जोइलेसन गर्नु पर्यो भने चाहिँ जहिले पनि इट इज क्यारिड आउट इन प्रेजेन्स अफ डाइल्युट एक्वास एनिवेज. बेन्जोइलेसन गर्नु पर्यो भने चाहिँ जहिले पनि के युज गर्ने अरे डाइल्युट एक्वास एनिवेज युज गर्ने र यहाँबाट एचसिएल निकालिदेऊ भन्ने प्रोडक्टमा सी सिक्स एस फाइभ सी डबल बोन्ड ओ एनएच अनि सी सिक्स एस फाइभ भन्छ यसको नाम गर्न आइहाल्छ होला. नाइट्रोजनमा फिनाइल जोडिया छ भने चाहिँ एन फिनाइल भइहाल्यो एन फिनाइल अनि यो कम्पाउन्डको नाम के हो बेन्जामाइड बेन्जामाइड एन फिनाइल बेन्जामाइड है एन फिनाइल बेन्जामाइड है एन फिनाइल बेन्जामाइड अनि यो एन फिनाइल बेन्जामाइड बनाउने स्पेसल रिएक्सनलाई यो कम्पाउन्डलाई चाहिँ स्पेसल्ली बेन्जा निलाइड पनि भन्छ है बेन्जा निलाइड भन्छ अनि दिस स्पेसल रिएक्सन इज कल्ड इट इज कल्ड स्कॉटन स्कॉटन बाउमेन रिएक्सन भन्छ. स्कॉटन बाउमेन भनेको चाहिँ बेन्जोइलेसनै हुनुपर्छ अरू भएर हुँदैन बुझ्यौ नि. स्कॉटन बाउमेन रिएक्सन इम्पोर्टेन्ट रिएक्सन हो. वाट इज स्कॉटन बाउमेन रिएक्सन भन्यो भने बेन्जोइलेसन ऑफ ऑर्गेनिक कंपाउंड कंटेनिंग एक्टिव हाइड्रोजन लाइक बेंजोलेशन ऑफ ऑर्गेनिक कंपाउंड कंटेनिंग एक्टिव हाइड्रोजन लाइक अल्कोहल फेनोल अमाइन्स एनिलिन एसेट्रा इन प्रेजेन्स अफ डाइल्युट एक्वस एनिवेज डाइल्युट एक्वस एनिवेज डाइल्युट एक्वस एनिवेज इज कॉल्ड स्कॉटन बाउमेन रिएक्शन स्कॉटन बाउमेन रिएक्शन कुरा बुझ्यौ नि. बेन्जोइलेसन भेरी इम्पोर्टेन्ट सम्झिनु पर्यो. अब अर्ग्यानिक कम्पाउन्ड कन्टेनिङ एक्टिभ हाइड्रोजन सम्झ. एक्टिभ हाइड्रोजन भनेको ओएच एनएच भएको हाइड्रोजन एक्टिभ हाइड्रोजन भन्छ. इन्फ्लुएन्स अफ डाइल्युट एक्वस एनिवेज तिनवटा पोइन्ट भयो भने मात्र स्कॉटन बाउमेन भन्न पाइन्छ बुझ्यौ नि. जस्तै यसलाई स्कॉटन बाउमेन भन्न पाइन्छ कि पाइँदैन होला. सी सिक्स एस फाइभ सिओसिएल बेन्जोइल क्लोराइडलाई एच एनएच अनि सी सिक्स ओके एच होइन पखाइ यसलाई योसँग रिएक्सन गरेँ मैले यसलाई मैले एचओ सी सिक्स एस फाइभ फिनोलसँग रिएक्सन गरेँ इन प्रेजेन्स अफ डाइल्युट एक्वस एनिवेज. यहाँबाट मैले निकालिदिएँ टक्क एचसिएल अनि बनाइदिएँ इस्टर. इज इट स्कॉटन बाउमेन रिएक्सन हेर्न अट्ला भन यसलाई फिनाइल बेन्जोएट भन्छ है फिनाइल बेन्जोएट फिनाइल बेन्जोएट फिनाइल बेन्जोएट इज इट स्कॉटन बाउमेन रिएक्सन अर नट यस किनभने बेन्जोइलेसन पनि छ अर्ग्यानिक कम्पाउन्ड कन्टेनिङ एक्टिभ हाइड्रोजन पनि छ डाइल्युट एक्वस एनिवेज पनि छ है. एक्टिभ हाइड्रोजन भनेको ओएच र एनएच सबैले एक्टिभ हाइड्रोजन भने है ओएच एनएच अल्कोहल फिनोल अमाइन्स एनिलिनको सबै हाइड्रोजनलाई एक्टिभ हाइड्रोजन भन्छ. एक्टिभ हाइड्रोजन भएको कम्पाउन्डलाई बेन्जोइलेसन गर्ने इन प्रेजेन्स अफ डाइल्युट एक्वस एनिवेज ल बेन्जोइलेसन भयो. नेक्स्टमा जाऊ reaction with nitrous acid. Next very special reaction eti dherai chodi sodhyase yo nitrous acid sabai jana le khyal garnu paryo lai reaction with nitrous acid previous slide okay la chitta
ल नेमको मोड्युलले पुग्छ भनेछ, मैले कसै केही कुराको ग्यारेन्टी त लिन सक्दिनँ, तर नेमको मोड्युल चाहिँ मेरो हिसाबले चाहिँ सफिसियन्ट छ अहिलेसम्मको इक्जामको ट्रेन हेर्दाखेरि। प्लस टूको बुक र नेमको मोड्युल मेरो हिसाबले मोर देन इनफ छ, त्यही भएर पुग्छ कि पुग्दैन भनेर ठ्याक्कै यति नै भन्नुभन्दा त्यति राम्रोसँग पढ पुग्छ, बुझेर पढ्नु पऱ्यो है जे पढ्दैन। नाइट्रस एसिड भनेपछि इट इज अनस्टेबल एसिड, HNO2 इज अनस्टेबल एसिड, इट इज इट HNO2 इज प्रिपेयर्ड इन सिटु, इन सिटु बाई द रिएक्सन अफ अफ NaNO2 एन्ड प्लस डाइल्युट HCl, NaNO2 प्लस HCl को रिएक्सनबाट बनाउने हो हैन, NaNO2 प्लस HCl ले के दिन्छ, HNO2 प्लस NaCl दिन्छ है। नम्बर एमा प्राइमरी अमाइनले के दिन्छ, It gives alcohol along with the evolution of nitrogen gas. It gives alcohol along with the evolution of nitrogen gas. Rabajuni. प्राइमरी अमाइनले के दिन्छ, अल्कोहल एलोङ विथ द एभोल्युसन अफ नाइट्रोजन ग्यास। नाइट्रोजनलाई पनि ख्याल गर्नु, त्यो पनि क्वेसन छ बुकहरूमा प्रशस्तै, कुन अमाइनले नाइट्रोजन ग्यास दिन्छ भनेर सोध्छ है। RNS2लाई HNO2सँग रिएक्सन गर्यो भने HNO2लाई HONO लेख्ने गरिन्छ है प्राय, यो भनेको HO NO यसरी छुट्याइदेऊ, अनि अरू के दिन्छ, एउटा ROS दिन्छ, अर्को N2 दिन्छ, प्लस वाटर दिन्छ, र त के दियो, ROH प्लस N2 प्लस H2O दियो प्राइमरी अमाइनले है, बुझ्यौ नि। CH3 CH2 NH2 छ, यसलाई HNO2सँग रिएक्सन गरेर के दिन्छ भनेर सोध्यो भने CH3 CH2OH प्लस N2 प्लस H2O दिन्छ। हाउएभर यहाँनिर मिथाइल अमाइनले चाहिँ अलिकति फरक रिएक्सन दिन्छ है, मिथाइल अमाइनले के दिन्छ थाहा छ, गिब्स मिथाइल अमाइनले के दिन्छ, एमा मिथाइल नाइट्राइड दिन्छ कि बीमा ओएनओ है, मिथाइल नाइट्राइड दिन्छ कि मिथोक्सिमिथेन दिन्छ कि, र सीमा मिथानोल दिन्छ होला, के लाग्छ तिमीहरूलाई मिथाइल अमाइनले, आन्सर इज मिथाइल नाइट्राइड 65% जस्तो दिन्छ भने, मिथोक्सिमिथेन 30% जस्तो दिन्छ भने, 5% मात्रै मिथानोल दिन्छ। त्यही भएर तिमीले अप्सन्स हेरेर आन्सर लेख्नु, कुन छ अगाडि त्यही आन्सर लेख्नु है, त सबै दिन्छ तिमीलाई चाहिँ, तर अल्कोहल चाहिँ जम्मा 5% दिने भएको भएर यसलाई नेग्लेक्ट गर्न सकिन्छ है। माथिको रिएक्सन फेरि भनिदिनु न भनेर, यो HONलाई डिभाइड गरिदिएको कि HONOलाई मैले HO यहाँ राखेँ, अल्कोहल बन्यो, अनि NN कम्बाइन गरेर नाइट्रोजन बन्यो, अनि H2ले ओसँग कम्बाइन गरेर वाटर बन्यो भनेर देखाइदिएको कि, सजिलो तरिका देखाइदिएको यसरी भएको भनेर है नीति। ओके, प्राइमरी अमाइन गिभ्स अल्कोहल एलोङ विथ द एभोल्युसन अफ नाइट्रोजन ग्यास, तर मिथाइल अमाइनले मिथाइल नाइट्राइड एज अ मेजर प्रोडक्ट दिन्छ, मिथाइल नाइट्राइड एज अ मेजर प्रोडक्ट।
नेक्स्ट मजा बी मजा सेकेंडरी अमाइन ले के दिन्छ सेकेंडरी अमाइन टू डिग्री अमाइन इट गिव्स नाइट्रोसो अमाइन इट गिव्स नाइट्रोसो अमाइन दिन्छ नाइट्रोसो अमाइन सेकेंडरी अमाइन ले के दिन्छ रे नाइट्रोसो अमाइन हो मिथाइल नाइट्राइड भन्यो प्रिया है नाइट्रोसो अमाइन आर टू एन एच सेकेन्डरी अमाइनलाई एचओएनओसँग रिएक्सन गर्यो भने टक्क लगाएर वाटर निकालिदेऊ नाइट्रोजन ग्यास निक्लिन नमिल्दैन यहाँबाट आर टू एन एनओ नाइट्रोसो अमाइन प्लस वाटर भन्यो एल्लो ऑयली नाइट्रोसो अमाइन भन्छ है त नाइट्रोसो अमाइन इट गिव्स एल्लो ऑयली नाइट्रोसो अमाइन यो एल्लो ऑयली नाइट्रोसो अमाइनलाई फेनोलसँग प्लस कङ्क एस2एसएफोरसँग पठायो भने के दिन्छ थाहा छ यसले दिन्छ ग्रिन कलरको सोलुसन बनाउँछ यसलाई एक्वस एनिवेज भनेको बेससँग चाहिँ जहिले पनि याद गर्नु बेसिक कन्डिसनमा चाहिँ ब्लु कलर बनाउँछ र ब्लु कलरको सल्टलाई एसिडिक हाइड्रोलाइसिस गर्यो भने एसिडसँग चाहिँ रेड कलर बनाउँछ है एट द रेट जिबिआर बनाउँछ सिक्वेन्स अफ कलर चेन्जलाई लाइबरमेन्स नाइट्रोसो अमाइन टेस्ट भन्छ यो चाहिँ सेकेन्डरी अमाइनको टेस्ट हो नाइट्रोसो अमाइन लाइबरमेन्स नाइट्रोसो अमाइन टेस्ट भनेको यही हो सेकेन्डरी अमाइनको टेस्ट हो लाइबरमेन्स नाइट्रोसो अमाइन टेस्ट जिबिआर नेमको मोड्युलमा चाहिँ के लेखेको छ थाहा छ ग्रिन कलरको सोलुसन बनाउँछ पहिला सुरुमै एसिडिक हाइड्रोलाइसिस गर्ने सोलुसनलाई हाइड्रोलाइसिस गर्न मिल्दैन यो रङ हो है यसले के दिन्छ नेमको मात्रै होइन इभन जिआरबीको बुकमा नि यही लेखाएको छ कि भन्छ एसिड पछाडि फेरि एसिड त कहिले पनि आउँदैन नि त उसले के लेखेको छ रेड लेखाएको छ सुरुमा अनि यो रेडलाई एनिमेजसँग रियाक्सन गरेर बल्ल के बनाएको छ ब्लू बनाएको छ अनि एट द रेट जिआरबी भनेर लेखिदिएको छ नेमको बुकमा है जिआरबी अब नेमको बुकमा मात्रै लेखेको भए त केही फरक पर्थेन त्यसलाई नेग्लेक्ट गर्न मिल्थ्यो इभन जिआरबीकै बुकमा पनि लेखेको कारणले गर्दा क्वेसन त सेम टु सेम कहिले काहीँ किताबबाट आउन सक्छ मिस्टेकली त्यस्तो आयो भने के गर्ने त त्यस्तो आयो भने तिमीले एउटै कुरा सम्झिने बेसिक मिडियममा जहिले पनि के हुन्छ अरे ब्लू यति सम्झ यहाँ पनि बेसिक मिडियममा के आएछ ब्लू एसिडिक कन्डिसनमा रेड आएछ प्र्याक्टिकली चाहिँ जिबिआर भनेर सम्झिनु तर जिबिआर होस् या जिआरबी होस् एउटा पोइन्ट चाहिँ नोट गर्नु बी फर बेस बी फर ब्लू भनेर सम्झिनु है लाइबरमेन्स नाइट्रोसो अमाइन टेस्ट इज द टेस्ट अफ भनेर सोध्यो भने टेस्ट अफ भन्यो भने प्राइमेरी अमाइन्स कि सेकेन्डरी अमाइन्स सेकेन्डरी अमाइन्स भनेर चाहिँ याद गर्नु पऱ्यो सबैजनाले इट इज द टेस्ट अफ सेकेन्डरी अमाइन्स एन्ड फोस्जिन सरी सेकेन्डरी अमाइन्स एन्ड फेनोल टेस्ट अफ सेकेन्डरी अमाइन्स एन्ड फेनोल है त ल नम्बर सीमा टर्सरी अमाइनले के दिन्छ नि जेनरली टर्सरी भन्ने बित्तिकै हामीले नो रियाक्सन भन्ने बानी हुन्छ तर यहाँनिर त्यस्तो हुँदैन टर्सरी अमाइनले के दिन्छ इट गिभ्स नाइट्राइड सल्ट टर्सरी अमाइनले के दिन्छ अरे नाइट्राइड सल्ट दिन्छ हेर त आर थ्री एन टर्सरी अमाइनलाई नाइट्रस एसिडसँग रियाक्सन गर्दाखेरि के भइदिँदो रहेछ त भन्दा यो त बेस हो यो त एसिड भयो एच प्लस भनेको त बेसले यसको प्रोटोन तानिदियो तानिदिने बित्तिकै आर थ्री एनएसमा के भयो प्लस र ओएनओमा के भयो भन त माइनस भयो प्लस र माइनस भएको कारणले गर्दा यसलाई के भनिन्छ सल्ट भनिन्छ सो इट इज नाइट्राइड सल्ट प्राइमेरी अमाइनले के दियो अरे प्राइमेरी अमाइनले अल्कोहल एलोङ विथ एभोल्युसन अफ नाइट्रोजन ग्यास दियो सेकेन्डरी अमाइनले के दियो एल्लो ओइली नाइट्रोसो अमाइन दियो र टर्सरी अमाइनले के दियो अरे भन त नाइट्राइड सल्ट दियो यो रियाक्सनबाट हामी प्राइमेरी सेकेन्डरी र टर्सरी अमाइनलाई के गर्न सक्छौँ छुट्याउन सक्छौँ है यो टेस्टको नाम हो नाइट्रस एसिड टेस्ट याद गर्नु यसलाई हामी भन्छौँ नाइट्रस एसिड टेस्ट
कुरा बुझ्यौ? प्रिभियस स्लाइड भने हाल छिटो. ओके भयो है त ल ठिक छ. नेक्स्टमा जाउँ त्यसो भए. सेकेन्डरी अमाइन प्राइमेरी अमाइनले अल्कोहोल, सेकेन्डरी अमाइनले नाइट. अरू धेरै नसम्झ्यो, जिआरबी पनि नसम्झ्यो हुन्छ, टेन्सन नलियो. यो लाइबरमेन्स नाइट्रोस अमाइन टेस्टलाई टेन्सन नलिनु. प्राइमेरी अमाइनले के दिन्छ? अल्कोहोल एलोङ विथ एभोल्युसन अफ नाइट्रोजन ग्यास. सेकेन्डरी अमाइनले के दिन्छ? एल्लो ऑयली नाइट्रोस अमाइन. टर्सरी अमाइनले के दिन्छ? नाइट्राइट सल्ट. बस यति भए पुग्छ. नेक्स्टमा जाऊ, नेक्स्ट नम्बरमा जाऊ. हिन्सबर्ग टेस्ट, हिन्सबर्ग टेस्ट भनेर सम्झिनु. यो पनि स्पेसल रियाक्सन हो. हिन्सबर्ग रियाक्सन सम्झ. हिन्सबर्ग रियाजेन्ट इज, वाट इज हिन्सबर्ग रियाजेन्ट भनेर सोध्छ. सबभन्दा इम्पोर्टेन्ट रियाजेन्ट इज बेन्जिन सल्फोनाइल क्लोराइड. बेन्जिन सल्फोनाइल क्लोराइड इज हिन्सबर्ग रियाजेन्ट है. बेन्जिन सल्फोनाइल क्लोराइड भनेको C6H5SO2SO2Cl. This is benzene sulfonyl chloride. Number A, my primary amine le ke dincha? 1 degree amine le ke dincha ra tha? Benzene sulfonyl chloride sanga 1 degree amine le reaction gare bane. 1 degree amine le reaction gare bane. यहाँबाट एचसिएल निकालिदिन्छ हिट गर्दाखेरि, र के बनाउँछ? सी सिक्स एस फाइभ एस डबल बोन्ड ओ डबल बोन्ड ओ एन एचआर बनाउँछ. यसलाई भन्छौँ एन अल्काइल, एन अल्काइल बेन्जिन सल्फोनामाइड. सल्फोनामाइड दिन्छ, एन अल्काइल बेन्जिन सल्फोनामाइड. Primary amines forms an alkyl benzene sulfonamide which is soluble in KOH, but again soluble, which is soluble in KOH. Primary amine le ke banau sare an alkyl benzene sulfonamide which is soluble in KOH. Kasari thapane KOH ma soluble huncha ki insoluble huncha bhanera, KOH bhaneko base ho, yani ra acidic hydrogen chha bhane NHOH chha bhane soluble in KOH, chaina bhane insoluble in KOH. Bujhyo? एक्वास केवाएसनको बेस हो नि त, बेसमा सोल्भल हुनलाई त यो अगाडि कम्पाउन्ड त एसिड त हुनु पर्यो. एसिड हुनको लागि कि त ओएच हुनु पर्यो कि त एनएच हुनु पर्यो, कि त ओएच हुनु पर्यो कि त एनएच हुनु पर्यो. ओएच भए पनि एनएच भए पनि सोल्भल हुन्छ भनेर सम्झिनु. बीमा सेकेन्डरी अमाइनले के बनाउँछ होला एकचोटि हेरौँ. 2 degree अमाइनको रियाक्सन कस्तो हुन्छ होला? सी सिक्स एच फाइभ एसओ डबल बोन्ड ओ डबल बोन्ड ओ सिएललाई 2 degree अमाइनसँग रियाक्सन गर्ने, एचआरआरसँग रियाक्सन गर्यो भने यहाँबाट पनि एचसिएल त निक्लिन्छ. के भन्यो? सी सिक्स एच फाइभ एस डबल बोन्ड ओ एनआरआर बन्यो. यसलाई हामी एन कमा एन डाइअल्काइल बेन्जिन सल्फोनामाइड भन्छौँ. बेन्जिन सल्फोनामाइड एन एन डाइअल्काइल बेन्जिन सल्फोनामाइड विच इज सोल्बल इन केओएच कि इन्सोल्बल भन त अब विच इज इन्सोल्बल इन केओएच भनेर सम्झिनु. किनभने हाइड्रोजनै छैन, छ त इन्सोल्बल इन केओएच. भेरी गुड. र नम्बर सीमा टर्सरी अमाइन छ भने टर्सरी अमाइनसँग त हाइड्रोजनै छैन एउटा पनि, सुरुमै भन्छ नो रियाक्सन भनेर सम्झिनु. टर्सरी अमाइनले नो रियाक्सन. Primary amines forms an alkyl benzene sulfonamide
which is soluble in KOH. Second amine le N-N-dialkyl benzene sulfonamide, which is insoluble in KOH. Tertiary amine le no reaction. So test la hami ke bhanchau? Innsbruck test bhanchau. Innsbruck reaction is bhane bhane benzene sulfonyl chloride. Yo naam samjhinu hai benzene sulfonyl chloride bhanne. Bhayo? नेक्स्ट में जाओ बाबा नेक्स्ट में जाओ नंबर लास्ट टेस्ट हो जाए अमाइंस को ऑफमेंस टेस्ट यहाँ पे पढ़े भी नहीं उनसे मैंने ना पढ़ाया भी नहीं उनसे क्लास ट्वेल्व में इतनी धीरे छोड़ी घोके ऐसा क्यों थी मेरे लिए कुरे छोड़ दो घोके को दो तो अरबीर से वाला ऑफमेंस रिएजन मॉल की हल्का समझा दीजिए मात्र रिएक्शन लेकर बस दिन रिएजेंट इज डाइथाइल ऑक्सालेट है ना बाहर जोड़ी तो घोके वाला नहीं बाहर कच्चा में डाइथाइल ऑक्सालेट ये बंदा अगड़ी को स्लाइड बन जा आइसमा लगा रहा छिट्टो यो भन्दा पनि अगाडि अझै ल टेस्ट सकेपछि बल्ल रिएक्सन पढ्ने रिएक्सनै त भने मैले सबै टेस्ट भनेर रिएक्सनै त पढाइरहेको छु बाबु आयुष प्रिपरेसन चाहिँ टेस्ट सकेपछि पढ्ने हो प्रिपरेसन भनेको अगाडिको बनाउनेवाला यो सबै रिएक्सन अमाइन्सकै रिएक्सन त पढिरहेको छौँ हामीले तिमीहरूको किताबमा रिएक्सन्स भनेर पढाएको थियो मैले टेस्ट भनेर पढाइदिएको खासमा ल रिएजन इज डाइथाइल ऑक्सालेट भयो डाइथाइल ऑक्सालेट अनि वन डिग्री अमाइनले के दिन्छ मैले लेखिनँ है रिएक्सन सर तिमीहरू आफै लेख वन डिग्री अमाइनले के दिन्छ सलिड ऑक्सामाइड दिन्छ टू डिग्री अमाइनले के दिन्छ लिक्विड ऑक्सामिक इस्टर दिन्छ ऑक्सामिक इस्टर र थ्री डिग्री अमाइनले के दिन्छ नो रिएक्सन वन डिग्री अमाइन गिव्स सोलिड अक्सामाइड टू डिग्री अमाइन गिव्स लिक्विड अक्सामिक स्टर र थ्री डिग्री अमाइन्सले नो रिएक्सन बुझ्यौ थ्री डिग्री अमाइन्सले नो रिएक्सन अब तिमीहरू आफै गर्नु यो चाहिँ रिएक्सन छ सबै मैले सिकाइनँ किनभने त्यत्रो धेरैचोटि पढेको चिजलाई नि फेरि मैले सिकाउनु परेपछि मजा आउँदैन बेस्ट मेथड टु सेपरेट अमाइन्स भन्यो नि यो भन्दा यसबाट चाहिँ अरूबाट चाहिँ डिस्टिङसन मात्रै गर्ने हो बाबु यसबाट चाहिँ सेपरेट पनि गर्ने हो कि अरूबाट चाहिँ छुट्याउने मात्रै हो अमाइन्स प्राइमेरी सेकेन्डरी टर्सरी हो कि होइन चिन्ने मात्रै हो यसबाट चाहिँ छुट्याउन पनि मिल्छ सेपरेट पनि गर्न मिल्छ सेपरेसन भन्यो नि यही मात्रै गर्ने हो एउटा नोट लेख लास्टमा नोट भनेर लेख एलिफेटिक एन्ड and aromatic amines can be distinguished by azo dye test they can be distinguished by azo dye test color distinction karne re azo dye test Aliphatic gives this test. Sorry, does not give this test. Aromatic gives this test. This test. बुझ्यौ नि एज अ डाइ टेस्ट भनेको थाहा छ नि एरोमेटिक र एलिफेटिक छुटाउनु पर्यो भने एनिलिन पढ्नुपर्छ बाबु म एनिलिन पढाउँछु बिस्तारै नाति है एनिलिनमा चाहिने चिज पढाउँछु अरू रियाक्सन्सहरू चाहिँ सिमिलर हुन्छ भन्ने सम्झिनु म पढाउँछु चाहिने जति सबै पढाउँछु टेन्सन नलिनु है जस्तै एनिलिन भयो एनिलिनलाई एचएनओ टूसँग रिएक्सन गर्ने
NaNO2 plus HCl हो यो बनेगो 0 to 5 degree centigrade अथवा ice cold condition भनेर समझनु aniline केमा चेन्ज हुन्छ N double bond NCl यसलाई हामी BDC भन्छौ benzene diazinium chloride benzene diazinium chloride बनाउने reaction लाई diazotization reaction भनिन्छ यो डाइजोटाइजेसन रिएक्शन चाहिँ एनिलिनले मात्र दिन्छ एरोमेटिक अमाइन्सले दिदैन डाइजोटाइजेसन रिएक्शन भनेको यही हो बुझ्यौ नि बेन्जिन डाइजोनियम क्लोराइड सँग गर्ने रिएक्शनलाई डाइजोटाइजेसन भनिन्छ राज खड्काले एसाइलेसनमा पाइरिडिन युज गरे भने एसिटाइलेसन भन्ने हो भनेछ होइन कान्छ एसाइलेसन भनेको चाहिँ RCOCl हो एसिटाइलेसन भनेको CH3COCl हो CH3CO युज भयो भने एसिटाइलेसन भन्ने हो पाइरिडिन भयो भने होइन लाएर बिजी बिडिसी भयो अब हेर त्यसैबाट कन्टिन्यू गर है तिमीहरूले चाहिँ यो बेन्जिन डाइजोनियम क्लोराइडलाई तिमीले फेनोलसँग रिएक्सन गर्यो भने है यसले के दिन्छ एन डबल बोन्ड एन ओएस दिन्छ यसलाई हामी प्यारा हाइड्रोक्सी एजोबेन्जिन भन्छौँ हो अनि यसलाई मैले एनिलिनसँग रिएक्सन गरेँ भने नि एनिलिनसँग रिएक्सन गरेँ भने पनि एउटा यो प्यारा पोजिसनको हाइड्रोजन त्यसले तान्ने हो एन डबल बोन्ड एन एनिलिन भन्छ यसलाई प्यारा अमिनो एजोबेन्जिन भन्छ एजोबेन्जिन हो यो एजो ग्रुप हो यो पनि एजो ग्रुप हो एजो भनेको नाइट्रोजन नाइट्रोजन डबल बोन्ड भयो भने त्यसलाई एजो भन्ने हो अनि यो दुइटा चाहिँ डाइज हो दे आर बोथ आर एजोडाइज अनि एजोडाइज बनाउने रिएक्सनलाई कप्लिङ रिएक्सन भन्छ यसलाई के भन्ने त कप्लिङ रिएक्सन हो यही कप्लिङ रिएक्सन बनाउने प्रोसेसलाई डाइएजोटाइजेसन रिएक्सन्स भन्ने हो सर के अरे कप्लिङ रिएक्सन बनाउँदाखेरि यसलाई एजोडाइज भन्ने हो एजोडाइड टेस्ट भनेको यही हो एजोडाइड टेस्ट चाहिँ कसले दिने हो एरोमेटिकले मात्रै दिने हो एलिफेटिकले दिने होइन यसरी सम्झनु पऱ्यो एजोडाइड टेस्ट र प्रिभियस स्लाइड भनेर चाहिँ हेरिहाल छिट्टो तिमीहरू एकदमै ढिलो गर्दो रहेछ अर्को सेक्सनहरूमा चाहिँ एकदम फास्ट फास्ट हुन्थ्यो है मैले अहिले जे पढाइरहेको छु त्यो चिजलाई ध्यान देऊ न है तिमीहरू किन यो कुरा यो पढाइ भयो यो भएन भनेर किन टेन्सन लिएर होला तिमीहरू तिमीले मसँग कार्बोजेलिक एसिड पढ्यो होइन मैले चाहिने चिज कुनै छुटाएको छु छैन नि है रिएक्सन मेकानिजममा मैले चाहिने चिज सबै चिज पढाएको छु भने पछाडि किन बेकारमा यो पढेन भनेर सोधिराख्ने खुरुखुरु पढ्ने हो नि त जे पढाइ भइरहेको छ त्यसलाई पढ राम्रोसँग बुझ के पढ्नुपर्छ के पढ्नु पर्दैन मलाई थाहा छ नि त तिमीहरूको क्वेसन नै देखेर मलाई क्वेसन अलिक नबुझेको क्वेसन सोधे हुन्थ्यो भने जस्तो लाग्छ खालि यो पढेन मात्रै सोधिरहन्छ त्यो तिमीहरूको कामै होइन तिमीहरूको काम पढ्ने हो सरले पढाएको पढ्ने हो इम्पोर्टेन्ट चिज सरले पढाउनुहुन्छ सबै चिज सरले पढाउँदा पनि पढाउनुहुन्न केही चिजहरू आफै पनि पढ्नुपर्छ भन्ने कुरा याद गर्नु क्वेसनमा चाहिँ ल यो रिएक्सन्सलाई कप्लिङ रिएक्सन भन्छ है कप्लिङ रिएक्सन ल हेर त एउटा अब हेर यहाँ यो बेन्जिन डाइजोनियम क्लोराइड हो एन डबल बोन्ड एनसिएल हो बेन्जिन डाइजोनियम क्लोराइडलाई हाइड्रोलाइसिस गर तिमीले सियु टु सिएल टु विथ एचसिएल गर अरू यसलाई सियु सिएल विथ एचसिएल लेखे पनि हुन्छ Cu2Br2 with HBr gara or CuBr with HBr ani yalai Cu with HCl matre gara yalai Cu with HBr matre gara yalai Ki sanga hit gara HBF4 sanga reaction gara
CUCN with KCN gara. H3PO2 with ethanol or ethanol gara. You are yo. Jun garbin unsala. टाइम जम्मा एक मिनट में कपलिंग रिएक्शन एक्चुअली देखा दिन भनेछ सिधै स्क्रीनशॉट लिया ल तिमीले आन्सर लेख्नु पर्दैन है आन्सर नलेखि किन बस चुप लागेर मैले लेखिदिन्छु चेक मात्रै गर दुःख नगर मेसेज मात्र टाइप गर ल कपलिंग रिएक्शन स्क्रीनशॉट गर नि त हेर बेन्जिन डाइजिनियम क्लोराइडले फेनोल फेनोल बनाउँछ वाटर सँग यो हाइड्रोलाइसिस हो फेनोल बनाउँछ यहाँबाट क्लोरो बेन्जिन बनाउँछ यसबाट चाहिँ ब्रोमो बेन्जिन बनाउँछ यो क्लोरो बेन्जिन र ब्रोमो बेन्जिन बनाउने रिएक्सनलाई सेन्ट मियर्स रिएक्सन भन्छ यो सेन्ट मियर्स रिएक्सन हो सी विथ एचसिएलसँग फेरि क्लोरो बेन्जिन बनाउँछ सी विथ एचबिआरसँग फेरि ब्रोमो बेन्जिन बनाउँछ यो क्लोरो बेन्जिन र ब्रोमो बेन्जिन बनाउने रिएक्सनलाई गटरमेन रिएक्सन भन्छ केआईसँग हिट गर्यो भने आइडोबेन्जिन बनाउँछ एचबिएफ4सँग रिएक्सन गर्यो भने फ्लोरोबेन्जिन बनाउँछ फ्लोरोबेन्जिन बनाउने रिएक्सनलाई बाल्ज स्किमेन रिएक्सन भन्छ बाल्ज स्किमेन रिएक्सन भनेको यही हो केसिएन अर सियुसिएनसँग साइनोबेन्जिन बनाउँछ साइनोबेन्जिन बनाउने रिएक्सनलाई पनि सेन्ट मियर्स भन्न पाइन्छ सेन्ट मियर्स हो H3PO2 र C2H5OHसँग बेन्जिन बनाउँछ बेन्जिन मात्रै बनाउँछ यो रिडक्सन हो ल यो चाहिँ भेरी भेरी स्पेसल रिएक्सन भनेर सम्झ तिमीहरूले भेरी भेरी स्पेसल यसलाई टक्कै स्क्रिनसट लिइहाल र आजको टाइम पनि सकिसकेको छ स्क्रिनसट लियो अनि हामी भोलि अब फर्दर पढ्छौँ भोलि चाहिँ म यसको एनिलिनको प्रोपर्टिजहरू पढाइदिन्छु है त ओके फर्स्ट स्लाइड भन्दैछ ल्यारीले ल्यारी यसको स्लाइड स्क्रिनसट लिँदै जाऊ फर्स्ट माइनस यो पनि लिँदै जाऊ अहिले फेरि अर्को सेकेन्ड स्लाइड भन्छ त्यही भएर लास्टबाट आउँदैछु म एट सेभेन सिक्स फाइभ फोर थ्री टू एन्ड फाइनली वान ल थ्याङ्क यू क्लास बाई बाई हेभ अ गुड टाइम